गुड मर्निङ गाइज, वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म घुम्न गएन किनकि आज काम थियो मेरो चाहिँ एकदमै धेरै। आज चाहिँ डेलिभरी रेडी गर्ने थियो बिहानै। अहिले चाहिँ म डेलिभरी गर्न जान्छु एकछिनमा। अनि आजको हाम्रो अर्डर छ बागलुङदेखि नै। अस्तिको कस्टमरले फेरि अर्डर गर्नुभएको छ। उहाँको के छ अर्डर म तपाईँहरूलाई भन्छु है। 1 केजी चिकन अचार अनि हाफ केजी पोर्क अचार। उहाँको दुईवटा अर्डर छ। बिहानै आजै जसरी भयो नि डेलिभर गरिदिनु भन्नुभएको थियो, त्यही भएर आज वकिङ नगइकन उहाँको अर्डर रेडी गरेको छु मैले चाहिँ। अनि एकछिनमा डेलिभरी गर्न जान्छु साथीहरू। ल अहिले पछि भेट्दा त्यही भएर म चाहिँ मार्केट आइसकेको छु डेलिभरीको लागि। अब चाहिँ हामी डेलिभरी अफिस जाने। त्योभन्दा पहिला चाहिँ हामी नारियल खान गएको। म चाहिँ डेलिभरीको लागि आइसकेको छु। उहाँको अर्डर चाहिँ आधा किलो पोर्क अचार अनि 1 किलो चिकन अचार। हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी बागलुङ पठाउँदैछौँ। म चाहिँ डेलिभरी गरेर आइसकेको छु साथीहरू। अब चाहिँ घरतिर जान्छु अनि त्यहाँ गएर भेट्छु साथीहरू। बाई। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो बनिरहेको छ सेलरोटी। वाउ, यस्तो मिठो मिठो सेलरोटी खान चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु। वाउ, यस्तो राम्रो सेलरोटी भएको छ। माई गड, यस्तो राम्रो सेलरोटी भयो छ है। आज चाहिँ हाम्रो भदैनीले बनाइरहेको छ नि। यो सेलरोटी चाहिँ कहाँ जान्छ त्यो चाहिँ तपाईँहरूले भोलिको ब्लगमा हेर्न सक्नुहुन्छ है। सरप्राइज हो, त्यसको लागि तपाईँहरूले भिडियो हेर्न पर्छ। के अरे मम्मी? ओहो मासु, यत्रो मासु। यो चाहिँ पोर्क मासु हो। यो के को लागि हो? त्यसको लागि पार्टी। छिन हाम्रो भदैनी एकदम एकदम राम्रो बनाउँछिन्। हेर्न सक्नुहुन्छ, यस्तो राम्रो सेलरोटी बनाइरहेको छिन्। आजको हाम्रो ड्युटी यही हो साथीहरू। आज हामी चाहिँ सबैले अब त्यो मासु पनि बनाउनै छ, सेलरोटी बन्दैछ भर्खर। अनि यो चाहिँ के को लागि हो भनेर तपाईँहरूलाई हेर्न मन छ भने तपाईँहरूले मेरो भिडियो अझै हेर्दै जानुपर्छ है। सेलरोटी बन्दैछ हाम्रो। के छ अझै बनाउनु बाँकी? मासु बाँकी छ अहिले बल्ल। सेलरोटी बटुक पनि बनाउने हो। एकदमै धेरै छ है यहाँ आइटमहरू। हामी चाहिँ आज बनाउँछौँ। रात चाहिँ हाम्रो कति बजिसक्यो अहिले? यति बज्छ यहाँ हेर्नु, कति बज्छ भन्ने कुरा यति बज्छ देखेँ होइन। 2 बजेर 41, 3 बज्न लाग्छ। 3 बजेतिर हामी हेर्न सक्नु के गर्दैछौँ हामी। यति धेरै बटुक, यहाँ बटुक बनाउँदा बनाउँदा हैरान भइसक्यौँ हामी चाहिँ। बिजो यस्तो अवस्था। यस्तो अवस्था छ, यस्तो अवस्था कुरै नगर। के कुरा गर्ने र यहाँ लास्ट यस्तो राम्रो राम्रो बटुक, यस्तो राम्रो राम्रो बटुक। वाउ वाउ, खानु सक्नुहुन्छ भने लाउनुहोस्। यस्तो मिठो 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 मिठो। ल हेर्नुहोस् गाइस, के गर्ने यस्तै छ अवस्था। गाह्रो छ। बन्दैछ आजको हाम्रो। पहिले बनाउँछ 3 बजीसम्म यहाँ दिमाग खराब भएको। फर्स्ट टाइम यो बटुक बनाउनु लाग्यो। फर्स्ट टाइमले यति 3 बजीसम्म, यति टाइमसम्म भइसक्यो साथीहरू। के गर्ने, तर बटुक चाहिँ 1 नम्बर भएछ, एकदम राम्रो भएछ। फर्स्ट टाइम कसैले भन्छ यो फर्स्ट टाइम हो, कसैले भन्दैन। तपाईँलाई लाग्छ यो फर्स्ट टाइम बनाएको जस्तो लाग्छ? मलाई त लाग्दैन। क्यामेरा देखेपछि त अनुहार त अलिअलि उज्यालो उज्यालो भयो त तपाईँको त। यही कुरा छ मेरो अनुहारले भने के गर्छ नि बाध्यताले यहाँ उज्यालो उज्यालो देखाउँछ। 4 बज्न लागिसक्यो साथीहरू। कहिले सुत्नु हामी? इम्पोसिबल। आज सुत्न चाहिँ गाह्रो छ।
ल आई होप तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परेछ भने लाइक सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला साथीहरू। आज चाहिँ यति नै थियो मेरो भिडियोको लागि। बाई।